तथा अध्यावधिक गर्दा सर्वसाधारणलाई सूचना दिने लगायत अन्य व्यवस्था तोकिए बमोजिम हुने व्यवस्था गरिएको छ। निर्वाचन आयोगको मिति 2082 3/16 को सूचना बमोजिम मतदाता नियमावली सङ्कलन गर्ने कार्य स्थगन हुन गएको र मिति 2082 5/27 को राष्ट्रपतिको कार्यालयको सूचना बमोजिम सम्माननीय राष्ट्रपतिबाट सम्माननीय प्रधानमन्त्रीको सिफारिसमा सङ्घीय संसदको प्रतिनिधि सभा विघटन भई मिति 2082 11-21 मा सङ्घीय संसदको प्रतिनिधि सभा सदस्य निर्वाचन गर्ने गरी मिति तोकिएकोले उक्त निर्वाचनमा मतदानको लागि मतदाता नियमावली सङ्कलन दर्ता तथा त्यसको अध्यावधिक गर्नुपर्ने भएकोले मतदाता नियमावली ऐन 2073 को दफा 4 को उपदफा 2 पछि उपदफा 2 क थप गरी प्रतिनिधि सभाको कार्यकाल पूरा हुन अगावै प्रतिनिधि सभा विघटन भई निर्वाचनको मिति घोषणा भएको अवस्थामा त्यस गर्ने गरी मतदाता नियमावली ऐन 2073 लाई नेपालको संविधानको धारा 114 को उपधारा 1 बमोजिम अध्यादेशद्वारा संशोधन गर्न आवश्यक भएकोले सम्माननीय सभामुख महोदयको अनुमतिले मतदाता नियमावली पहिलो संशोधन अध्यादेश 2082 सभा समक्ष पेश गर्दछु। धन्यवाद। सम्माननीय सभामुख महोदय, नेपालको संविधानको धारा नेपालको संविधानको धारा 84 को उपधारा 2 मा समानुपातिक निर्वाचन प्रणाली बमोजिम हुने प्रतिनिधि सभा सदस्य निर्वाचनका लागि राजनीतिक दलले उम्मेदवारी दिँदा जनसङ्ख्याको आधारमा महिला, दलित, आदिवासी जनजाति, खस आर्य, मधेसी, थारू, मुस्लिम, पिछडिएको क्षेत्र समेतबाट बन्द सूचीको आधारमा प्रतिनिधित्व गराउने व्यवस्था सङ्घीय कानुन बमोजिम हुने व्यवस्था रहेको छ। प्रतिनिधि सभा सदस्य निर्वाचन ऐन 2074 को अनुसूची 1 मा बन्द सूचीमा प्रतिनिधित्व गराउनु पर्ने समावेशी समूहको प्रतिशत सम्बन्धी व्यवस्था रहेको छ। सम्बत 2078 सालमा भएको राष्ट्रिय जनगणना प्रतिवेदन बमोजिम जनसङ्ख्याको प्रतिशतका आधारमा दलित, आदिवासी जनजाति, खस आर्य, मधेसी, थारू तथा मुस्लिमको जनसङ्ख्याको आधारमा प्रतिशत कायम गर्न आवश्यक भएकोले प्रतिनिधि सभा सदस्य निर्वाचन ऐन 2074 को अनुसूची 1 मा संशोधन गर्न प्रतिनिधि सभा सदस्य निर्वाचन पहिलो संशोधन अध्यादेश 2082 नेपालको संविधानको धारा 114 को उपधारा 1 बमोजिम जारी गर्न आवश्यक भएकोले सम्माननीय सभामुख महोदयको अनुमतिले उक्त अध्यादेश सभा समक्ष पेश गर्दछु। धन्यवाद हजुर। सम्माननीय सभामुख महोदय, नेपाल विशेष सेवा ऐन 2042 को दफा 4 को उपदफा 1 मा केही नेपाल ऐन संशोधन गर्ने ऐन 2075 बाट संशोधन भई प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय अन्तर्गत राष्ट्रिय अनुसन्धान विभाग रहने गरी व्यवस्था भएको प्रस्तुत संशोधन हुन अघि राष्ट्रिय अनुसन्धान विभाग नेपाल सरकार गृह मन्त्रालय अन्तर्गत नै रहँदै आएको सूचनाको सङ्कलन तथा विश्लेषण सहितका राष्ट्रिय अनुसन्धान विभागबाट सम्पादन हुने कार्यको लागि नेपाल सरकार गृह मन्त्रालय अन्तर्गतका अन्य निकायहरू समेतको समन्वय हुँदा अझ बढी प्रभावकारी हुन जाने सहितका विषयलाई दृष्टिगत गरी नेपाल सरकार मन्त्री परिषदको निर्णयबाट नेपाल सरकार कार्यविभाजन नियमावली 2074 मा संशोधन भई राष्ट्रिय अनुसन्धान विभाग गृह मन्त्रालय अन्तर्गत रहने गरी व्यवस्था भई आएकोले
सोही बमोजिम कार्य सम्पादन गराउन नेपालको संविधानको धारा 114 को उपधारा 1 बमोजिम अध्यादेश जारी भई नेपाल विशेष सेवा ऐनमा संशोधन भएको, नेपालको शान्ति सुरक्षा कायम राख्न नेपाल विशेष सेवाको गठन र तत्सम्बन्ध सेवा शर्त सम्बन्धमा व्यवस्था गर्न जारी भएको नेपाल विशेष सेवा ऐन 2042 को दफा 4 को उपदफा 1 मा रहेका प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय अन्तर्गत भन्ने शब्दहरूको सट्टा नेपाल सरकार गृह मन्त्रालय अन्तर्गत राष्ट्रिय अनुसन्धान विभागको स्थापना हुनेछ भन्ने व्यवस्था कायम राख्न नेपाल विशेष सेवा ऐन 2042 लाई संशोधन गर्न आवश्यक भएकोले सम्मान्य सभामुख महोदयको अनुमतिले नेपाल विशेष दोस्रो संशोधन अध्यादेश 2082 सभा समक्ष पेश गर्दछु। धन्यवाद। मान्य सदस्यहरू, अब म पूर्व सदस्यहरू संविधान सभा सदस्यहरूको निधन भएकोमा निम्नलिखित शोक प्रस्तावहरू प्रस्तुत गर्छु।